म्याम नमस्ते. हजुर नमस्ते. हजुर नमस्ते सर. आज फिल्म चलेको छ कि छैन? हिन्दी फिल्म? हिन्दी फिल्म चाहिँ छैन, नेपाली र इङ्ग्लिस मात्रै छ. हिन्दी चलेको छैन? हिन्दी चलेको छैन. किन चल्छ भन्ने कुरा छ कि छैन? हिन्दी चल्ने जस्तो कुरा चाहिँ छ, 100% फिक्स छैन. ए चल्यो भने भोलिदेखि चल्छ. आज बिहानको सो कुनै पनि चलेन हिन्दी फिल्म? हिन्दी छैन. हो हजुर. भनेको भोलिबाट चल्यो भने आदिपुरुष पनि चल्छ? आदिपुरुष त चल्दैन. हो र? आदिपुरुष त बिहान नै हो मेरो विचारमा. ए ए ए अहिलेसम्म हिन्दी फिल्म चलाउनु भएको छैन त्यसो भए, होइन? अस्ति ब्यान्ड जुन भयो त्यहाँदेखि खुलेको छैन? होइन हजुर. टिकट काटिएको छैन कुनै पनि? हिन्दी मुभीको छैन, इङ्ग्लिस र नेपालीको मात्रै छ. हिन्दी चलेको छैन? छैन. किन नचलेको? खै अब अस्ति पहिला त चलि नै रहेको थियो, अब त्यो महानगरको टिम आएर बन्द गर्नु भनेपछि त्यसपछि चलाएको. हामीलाई चाहिँ जुन निर्देशन आउँछ त्यो निर्देशन अनुसार अक्षरशः पालना गर्छौँ. गौरवका साथ हामी त्यो निर्देशन पालना गर्छौँ. दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले हिन्दी फिल्म प्रतिबन्ध लगाउनुभयो. कारण आदिपुरुषमा जुन सीता चाहिँ भारतीय चेली हुन्, छोरी हुन् भनेर जे अभिव्यक्त गरियो त्यसको विरोधमा, विशेष गरी मिथिला राज्य अहिले जुन नेपालको जनकपुर क्षेत्रको जुन इतिहास छ र सीता नेपालकी हुन् भन्ने कुरा छ, त्यसको विरुद्धमा अथवा जुन राष्ट्रियताको विषयमा, सार्वभौम सत्ताको विषयमा जे आवाज मेयर बालेन शाहले उठान गरिसकेपछिका परिदृश्यहरू थिए र हिन्दी फिल्महरू बन्द भए, त्यो सँगसँगै जुन अदालतमा मुद्दा परेपछि अल्पकालीन रूपमा अन्तरिम आदेश के जारी भयो भने यो फिल्महरू चल्नबाट नरोक्नु भनिसकेपछि अहिले हलको स्थिति के छ हामीले तपाईँलाई देखाइरहेका छौँ. कतिपय हलहरूमा हिन्दी फिल्म चलेको छैन र यस सँगसँगै अहिले जुन अदालतको आदेश आइसकेपछि पनि मेयर बालेन शाहले अदालतभन्दा राष्ट्रियता, सार्वभौम सत्ता, देशको अखण्डता नै ठुलो भन्ने खालका कुराहरू जे आशयको व्यक्त गर्नुभयो त्यसमा आम जनसमर्थन भए तापनि कतिपयले अदालतको मानहानी भयो कि भन्ने खालका प्रसङ्ग गरिरहेका छन्. यो बिचमा काठमाडौँ महानगरपालिका र विशेष गरी महानगर प्रहरी बल के गर्दैछ त भन्ने प्रसङ्गमा हामी महानगर प्रहरी बलका प्रमुख हुनुहुन्छ एसपी राजु पाण्डे, हामी उहाँ समक्ष कुराकानी गर्दैछौँ. सर नमस्ते. धन्यवाद. यो अहिले जुन हिन्दी फिल्मको विषयले एउटा बजार तातेको छ, अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेर चाहिँ सेन्सर बोर्डले, चलचित्र विकास बोर्डले पास गरेका फिल्महरू नरोक्नु भनेर आदेश दिइसकेपछि पनि मेयर साहबको जे स्ट्याटस आयो अथवा उहाँको जे अभिव्यक्ति आयो त्यसले आम पब्लिकहरूको सपोर्ट त हामी देख्छौँ. यद्यपि कतिपय बुद्धिजीवीहरूले अथवा केही व्यक्तिहरूले चाहिँ यो अदालतको मानहानी पो हो कि भन्ने खालको कुरा गरिरहेका छन्. अहिले नगर प्रहरीहरू पनि फिर्ता भए हलहलमा पुगेका थिए भन्ने समाचार आइरहेको छ, के हो सर यो विषयमा? यस विषयमा चाहिँ केही दिन अगाडि यो जब आदिपुरुषको विवाद आयो, हाम्रो चाहिँ माता सीताको विषयमा चाहिँ जुन हिन्दी फिल्म आदिपुरुषमा जुन किसिमले तोडमोड गरिकन फिल्म बनाइयो र हल हलमा चलाइयो, त्यो आइसकेपछि आदिपुरुष चाहिँ फिर्ता लिइसकेको, आदिपुरुष चाहिँ नेपालमा मात्रै त्यो डायलग म्युट गरिएको तर भारतमा चाहिँ म्युट नगरिएको भन्ने विषयलाई लिएर हिन्दी फिल्म नै चल्न नदिने भन्ने किसिमको चाहिँ हाम्रो चाहिँ मेयर साहबको स्ट्याटस त हेर्नुभयो नै होला. र त्यही सिलसिलामा चाहिँ हामी केही दिन अगाडि हलहरूमा अनुगमन गएको थियौँ. अनुगमन जाँदाखेरि त्यहाँ स्थानीय हलवालाहरूले एकदम पोजिटिभली लिँदै हामी हिन्दी फिल्म चलाउँदैनौँ, नेपाली फिल्म र इङ्ग्लिस फिल्म चलाउँछौँ भन्नुभयो. यो राष्ट्रिय स्थिति नै थियो, यो नेपाली स्वाभिमानको कुरा पनि थियो. त्यस कारणले गर्दाखेरि यस विषयमा चाहिँ सबै नेपाली जनताले लगायत सबै यससँग सम्बन्धित सबैले चाहिँ स्वागतै गर्नुभएको हामीले हाम्रो रिपोर्टहरूमा त्यो छ. म आफै पनि स्वयं पनि गएको थिएँ. हजुर. र अब अहिले बदलिदो परिस्थितिमा हामी के चाहन्छौँ भने महानगर प्रहरी बलको सुप्रिम कमान्डर भनेको हाम्रो मेयर साहब हो. हजुर. मेयर साहबको जस्तो निर्देशन हुन्छ महानगर प्रहरी अक्षरशः पालना गर्छ, विचलित हुँदैन. मेयर साहबको निर्देशन जे आउँछ त्यो निर्देशन अक्षरशः पालना गर्छ, अरू कुरा तपसिलमा रहे. एकदमै. अर्को कुरो, आम पब्लिकहरूले पनि त त्यो स्वस्फूर्त रूपमा चाहिँ हलमा नपुगिदिएको अवस्था अथवा हिन्दी फिल्मप्रति अथवा मेयर साहबको जुन मेयरको जे किसिमको स्ट्याटस आएको छ त्यो विषयमा चाहिँ समर्थन गरेको पनि देख्यौँ र कतिपय हलहरूमा त अझै पनि हिन्दी फिल्म नचलेको पाइयो.
त्यही हिसाबमा चाहिँ अब वातावरण ठिकै रहेछ भनेर फर्किनु भयो कि यहाँहरू अथवा मेयर साहब मेयरबाटै कुरा आएको होइन यस्तो हामीले त के पायौँ भनेदेखि हामीले के पाइरहेको छौँ भनेदेखि जब नेपाली जनता नै हिन्दी फिल्म हेर्न चाहनुहुन्न भनेदेखि सिद्धि गर्ने खेलै दसतिर जोड्नै परेन नि राष्ट्रियताको कुरा छ स्वाभिमानको कुरा छ नेपाली जनताहरू एकदम इमान्दार हुनुहुन्छ हेर्नुहोस् विश्वमा कलिएको विश्वमा नेपाली इमान्दार छन् भनिएको छ राष्ट्रिय स्वाभिमानको कुरा छ अनि नेपाली जनतै त्यो हेर्न जानुहुन्न त यो दुनियाँ खेल फड्को सिद्धिन्छ जस्तो लाग्छ मलाई त हजुर मलाई चाहिँ त्यो अनुभूति भइरहेछ एकदमै अर्को कुरो जुन अब यहाँको विषय छँदैछ अब लामो समयदेखि जुन नगर प्रहरी बलमा यहाँ क्रियाशील हुनुहुन्छ र सँगसँगै नेतृत्व सम्हालेको पनि लगभग एक वर्ष भएको छ हजुरले यो अवस्थामा चाहिँ मेयरको कुराहरू आइरहँदा आम पब्लिकको चाहिँ अब ओहो भर्खर एउटा देशमा सपोत जन्मेछ भन्नेहरू अथवा सकारात्मक कुरा गर्नेहरू एउटा टिम छ भने अर्को टिम चाहिँ होइन है अदालतभन्दा माथि हो र एउटा मेयर भन्नेहरू पनि छँदैछ हजुरले चाहिँ कहिलेकाहीँ ओहो यस्तो गर्न नपाए हुन्थ्यो मेयरको यस्तो कुरा आइगयो भन्ने खालको अवस्था छ कि छैन सङ्कोच मान्नुपर्ने स्थिति मैले अघि नै भनिहालेँ नि हामीलाई जस्तो किसिमको निर्देशन हुन्छ महानगरबाट त्यो निर्देशनअनुसार अक्षरशः हामी पालना गर्छौँ र मलाई मेरो व्यक्तिगत र महानगर प्रहरी बलको प्रमुखको हिसाबले हामी गर्व गर्छौँ हाम्रो मेयर साहबप्रति गर्व गर्छौँ र यो इतिहासले पनि मूल्याङ्कन गर्नेछ हामी त गौरव गरिरहेछौँ एकदमै त्यो हिसाबमा अहिले जुन पछिल्लो मेयरको स्ट्याटस आए पनि जुन एउटा राष्ट्रियताको पक्षमा सार्वभौम सत्ताको विषयमा भन्दा माथि चाहिँ कुनै पनि निकाय हुँदैन भनेर उहाँले जे बोल्नुभयो उहाँहरूले फेरि हिन्दी फिल्मको लागि हललमा पुग्नुहोस् अनुगमन गर्नुहोस् भन्नु भने तपाईँहरू मुभ हुन तयार हुनुहुन्छ होइन त्यो ट्रम एन्ड कन्डिसन भन्दा पनि मैले तपाईँलाई सोझो के भने हामीलाई चाहिँ जुन निर्देशन आउँछ त्यो निर्देशनअनुसार अक्षरशः पालना गर्छौँ गौरवको साथ हामी त्यो निर्देशन पालना गर्छौँ हस् धन्यवाद धन्यवाद ल ल नमस्ते भाइ यहाँको शुभ नाम धीरज छेत्री फिल्म हेर्नुभयो है कुन फिल्म हेर्नुभयो ए अन्तिम संस्कार हेर्नुभयो अनि हिन्दी फिल्म चाहिँ हेर्नु भएन हिन्दी त चलेकै छैन अहिले अहिले चलेको छैन है हिन्दी फिल्म हेर्ने हुटुटी कतिको छ ओहो हेर्न पाए हुन्थ्यो किन बन्द गऱ्यो होला बालेनले भन्ने रिस उठेको छैन होइन रिस त उठ्यो भन्दै उठेन किनभने सीता जन्मेको त नेपालमा हो नि त होइन त्यसैले भारतलाई त्यस्तो गर्दा खासै लागेन भनौँ त्यही त भारतले भारतकी छोरी हुन् सीता भनिदियो होइन त्यो भनिसकेपछि मेयर बालेन शाहले जुन कुराको ल्याउनु भयो हङ्गामा हेर्नुहोस् त यत्रो आएको छ अहिले होइन अहिले यहाँ हिन्दी फिल्म चलेको रहन्छ होइन के भन्नुहुन्छ बालेन शाहलाई एकदम राम्रो काम गर्नुभएको तर बालेन शाहले मात्रै नबुझेर हामीले पनि बुझ्ने कुरा ए त्यो हिसाबमा हिन्दी फिल्म हेर्न नपाए पनि टेन्सन छैन अहिले सरकारलाई होइन रोकिन नै राम्रो एकदम राम्रो है किनकि नेपालमा हो नि त सीता जन्मेको होइन त्यस कारणले अब भारतले त्यस्तो एकदम आक्रमण हाम्रो नेपाललाई उच्याउन खोजेको जस्तो लाग्छ मलाई त्यसैले मेयर बालेन शाहले जे गर्नु कदम चाल्नु राम्रो गर्नुभयो त्यसको लागि म एकदम ह्याप्पी छु ल धन्यवाद थ्याङ्क यू म अर्जुन प्रसाद घिमिरे म कानुन व्यवसायी नेपालकी त्यो सीता चाहिँ अब नेपालको छोरी होइनन् ती भारतीय जन्य नागरिक हुन् मिथिला राज्यसँग उनको सम्बन्ध नै छैन भन्ने जुन प्रकारको अभिव्यक्ति आयो त्यो सरासर गलत हो सीता नेपाली नै हुन् नेपालकी छोरी नै हुन् यसमा दुई मत नै छैन अर्को कुरा अब यो र त्यही कारणले त्यो आदिपुरुषमा जुन आएको अभिव्यक्तिलाई लिएर त्यसका त्यो नसचेसम्म अन्य अरू चाहिँ हिन्दी फिल्महरू पनि नचल्ने जुन उसले निर्णय चाहिँ अगाडि बढायो कारणहरू पछि अगाडि बढाएको छ त्यो एकदमै राम्रो पक्ष हो तर हिजो अदालतको जुन एउटा फैसला आयो सम्मानित अदालतबाट आएको फैसलालाई चाहिँ कदर गर्नुपर्छ भन्ने चाहिँ नि मेरो भनाइ हो मान्नुपर्छ निश्चित रूपमा गर्नुपर्छ मानिसले कतिपयले प्रश्न उठाएका छन् के सम्मानित अदालत नै ठुलो राष्ट्र राष्ट्रियता आफ्नो देशको स्वाभिमान सार्वभौम सत्ताभन्दा के अदालत अथवा सरकार कुनै पनि निकाय ठुलो हुन्छ भन्ने प्रश्न आइरहेको छ होइन होइन सार्वभौम सबै जनता सार्वभौम छन् तर सरकारी निकाय अब त्यो उसले कालापानी मेरो भन्छ लुम्बिनी मेरो भनेर भारतले चाहिँ नक्सा बनाइदिन्छ हामी सार्वभौमै छौँ तर आदिपुरुषले भन्छ सीता इन्डियन हो हामी सार्वभौम छौँ भोलि चितवन के अरे चिनले भन्ला सगरमाथा मेरो हामी सार्वभौम हुन्छौँ त्यही गरेर हामीले निरीह भएर बस्ने हो त हामी निरीह भएर बस्न चाहिँ कुनै हालमा पनि मिल्दैन तर जुन ग्रेटर नेपालको नक्सा
अहिले सार्वजनिक भएको छ, बालेन्द्र शाहले नै त्यो अब अगाडि बढाएको छ, त्यो राम्रो पक्ष हो। सबैले साथ दिनु पर्यो नि, त्यो त मुतको न्यानो भन्छन् नि सर। हामीले आफ्नो कोठा अथवा यहाँ चाहिँ ग्रेटर नेपाल भनेर कराएर इन्डियाले मान्नु पर्यो नि, होइन? यो मुख्य कुरो त नेपालको लिडरहरूले भनौँ, सरकार प्रमुखले कुटनीतिकबाट हुन्छ कि कसरी हुन्छ, पहल गर्न सक्नु पर्यो नि। आफ्ना भूमि अन्य छिमेकी राष्ट्रलाई बेच्नुपर्छ भन्ने छैन, आफ्नो भूमिको चाहिँ संरक्षण आफूले गर्नुपर्छ, यो राज्यको दायित्व हो भन्ने चाहिँ सरकार पक्षले पनि बोध गर्नुपर्छ।